नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ म्याथमेटिक्सको क्लास लिएर र आज हामी अप्सनल म्याथ अर्थात् ऐच्छिक गणित विषयको सर्कल भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र यसमा आज हामी लेक्चर 2 हेर्छौँ लेक्चर 1 को भिडियो हामीले बनाइसकेका छौँ जसमा हामीले सर्कलको बेसिक्स फर्मुलाहरू जेनरल फर्म स्ट्यान्डर्ड फर्म डायमिटर फर्मका कुराहरू हामीले गरेका थियौँ भने सर्ट क्वेसन पनि हामीले सल्भ गरेका थियौँ र आज चाहिँ हाम्रो विशेष गरी यो सेसन लङ क्वेसनमा केन्द्रित रहनेछ र तपाईँहरूलाई अप्सनल म्याथबाट एउटा लङ क्वेसन ग्यारेन्टी फिक्स्ड सोध्नेछ त्यही भएर यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने मेरो लागि होइन तपाईँकै लागि धेरै नै फाइदा हुनेछ सो सुरु गरौँ हाम्रो क्वेसन्स एन्सर राउन्ड तर क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा सर्ट रिभिजन गराउन चाहन्छु बेसिकली तपाईँहरूले यसमा तिनवटा कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन हाम्रो सर्कलको एउटा हुन्छ स्ट्यान्डर्ड फर्म एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको स्क्वायर इज इक्वल टु आर स्क्वायर यो सर्कलको चाहिँ एउटा इक्वेसन हो स्ट्यान्डर्ड इक्वेसन जसमा एच र के भनेको सेन्टर हो भने आर भनेको रेडियस हो त्यस्तै अर्को चाहिँ हाम्रो डायमिटर फर्मको फर्मुला एक्स माइनस एक्स वान इन्टु एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वान इक्वल टु वाई माइनस वाई वान इन्टु वाई माइनस वाई टू इक्वल टु जिरो जसमा एक्स वान वाई वान र एक्स टू वाई टू भनेको डायमिटरको जस्तो यो डायमिटर हो भने डायमिटरको इन्ड पोइन्टहरू हो छेउछेउको पोइन्टहरू त्यस्तै अर्को छ सर्कलको जेनरल फर्म एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इज प्लस टू जिरो जसमा सर्कलको सेन्टर भनेको माइनस जी कमा माइनस एफ हुन्छ भने रेडियस भनेको रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ सो यति कुरा तपाईँहरूले याद राख्नु होला दिमागमा फिट गर्नु होला नबिर्सनु होला अब चाहिँ हामी जान्छौँ यसका क्वेसन्सतर्फ क्वेसन नम्बर वान रहेको छ यस प्रकार सो सुरु गरौँ हाम्रो क्वेसन फाइन्ड द इक्वेसन अफ द सर्कल ह्याभिङ सेन्टर वान कमा टू एन्ड पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन दिस एन्ड दिस सो एउटा फिगर तपाईँले बनाउनु भयो भने एकदम राम्रोसँग तपाईँले बुझ्नुहुन्छ यसले भनेको खासमा के हो त एउटा हाम्रो के रहेछ त भन्दाखेरि चैनो चैनी सर्कल रहेछ यस्तो प्रकारको अझै ठुलो बनाऊ होइन ल यस्तो प्रकारको सर्कल रहेछ अब यो सर्कलको हामीलाई सेन्टर दिएको छ वान कमा टू भनेको सेन्टर वान कमा टू छ अनि के भनेको छ भन्दाखेरि सर्कल चाहिँ पास भएको छ अरे केबाट पास भएको छ भन्दा यो दुईटा लाइनहरूको इन्टरसेक्सनबाट पास भएको छ भनेर भनेको छ सो दुईटा लाइनहरू हामी बनाऊ ल निलो कलरको नबनाऊ है त राति कलरको बनाऊ ल रातो कलरको लाइन एउटा लाइन यसरी गएको छ अरे मानिलिउँ अर्को लाइन यसरी आएको छ अरे ल सो यो दुईवटा लाइनको इन्टरसेक्सन पोइन्टबाट यी यो सर्कल पास भइरहेको छ अब यो लाइनको इक्वेसन हामीलाई दिएको छ एक्स प्लस टू वाई इज टू थ्री यो लाइनको इक्वेसन दिएको छ थ्री एक्स प्लस वाई इक्वस टू फोर सो हेर्नुहोस् हामीलाई सर्कलको इक्वेसन पत्ता लगाउन दुईवटा कुरा चाहिएको एउटा सेन्टर अर्को रेडियस सेन्टर त हामीसँग छ अलरेडी तर रेडियस हामीसँग छैन तर रेडियस निकाल्नको लागि हामीलाई दुईवटा लाइनको इक्वेसन दिएको हामीले यदि यो पोइन्ट पत्ता लगाउन सक्यौँ भने हामीले रेडियस पत्ता लगाउन सक्छौँ किनकि सेन्टरबाट यो पोइन्टसम्म जुन जोड्ने लाइन छ त्यो नै के हो त रेडियस हो डिस्टेन्स फर्मुला हामीले रेडियस निकाल्न सक्छौँ तर यो पोइन्ट हामीले निकाल्नु पऱ्यो त यो पोइन्ट कसरी निकाल्ने त्यसमा हामी कुरा गर्न जाउँ अगाडि पहिला म गिवान लेख्दैछु हाम्रो सर्कलको सेन्टर यच कमा के भनेको कति छ त हाम्रो वान कमा टू रहेको छ अब गिवन इक्वेसन अफ लाइन्स लाइनको इक्वेसन के छ त भन्दाखेरि हाम्रो यक्स प्लस टू वाई इज इक्वल्स टू थ्री भन्ने छ यहाँबाट मैले यक्सको भ्यालु निकालिहाल्छु यक्स भनेको थ्री माइनस टू वाई यसलाई मैले इक्वेसन वान माने र अर्को इक्वेसन छ थ्री एक्स प्लस वाई इक्वल्स टू फोर अब यो दुईवटा इक्वेसनलाई मैले सल्भ गर्ने भने सल्भ भनेको के हो कुनै पनि इक्वेसनलाई सल्भ गर्नु भनेको त्यो इक्वेसनमा भएको भ्यारिएबलको भ्यालु पत्ता लगाउनु हो त यो दुईवटा इक्वेसनलाई सल्भ गरेर मैले कुन कुन भ्यालु आउँछ यक्स र वाईको भ्यालु आउँछ किनकि यक्स र वाई यहाँ के हो त भ्यारिएबल हो सो यक्स र वाई भनेकै कुन पोइन्ट हुन जान्छ हाम्रो यो दुईवटा लाइनहरूको इन्टरसेक्सन पोइन्ट हुन जान्छ त्यसै भएर अब हामीले यक्स र वाईको भ्यालु निकालौँ सो हेर्नुहोस् थ्री यक्सको ठाउँमा मैले कति लेख्न मिल्यो थ्री माइनस टू वाई लेख्न मिल्यो प्लस वाई इक्वल्स टू फोर अर थ्री थ्री जा नाइन माइनस थ्री टू जा सिक्स वाई प्लस वाई इक्वल्स टू फोर अर माइनस सिक्स वाई प्लस वाई भनेको माइनस फाइभ वाई इज इक्वल टू यहाँ फोर छ यो नाइन हुँदा जान्छ फोर माइनस नाइन भनेको माइनस फाइभ भयो वाईको भ्यालु कति आयो त वान आयो त्यसो भए यक्सको भ्यालु पनि त आयो यक्सको भ्यालु कति छ
3 माइनस 2 आई सो 3 माइनस 2 इंटू वाई को ठाउँमा 1 गर्ने भने कति आउने रहेछ 1 आउने रहेछ सो एक्स वाई भनेको कति हुन्छ त हाम्रो एक्स वाई भनेको 1,1 हुने रहेछ भनेपछि हाम्रो के आयो त रेडियस पनि आयो नाउ रेडियस रेडियस आर भनेको के हुन्छ त रुट अंडर हेर्नुस सेन्टर छ यो एक्स वाई भन्ने पॉइंट छ रेडियस आयो कुन फर्मुला डिस्टेंस फर्मुला x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर अब कुनै एउटालाई x1 y1 मान्नु कुनै एउटालाई x2 y2 मान्नु एला मैले x1 y1 माने यो x y जुन छ एला x2 y2 माने भने के हुन्छ त x2 भनेको 1 छ x2 माइनस x1 भनेको पनि 1 छ यसको होल स्क्वायर प्लस y2 भनेको 1 छ माइनस y1 भनेको 2 छ यसको होल स्क्वायर तो 1 माइनस 1 भनेको 0 को स्क्वायर अनि प्लस 1 माइनस 2 भनेको माइनस 1 को स्क्वायर तो कति आयो रुट अंडर 1 सो आयो 1 युनिट त रेडियस पनि आयो सेन्टर पनि छ काम त तमाम भइसक्यो अब सो लेख्नुस् इक्वेसन अफ द सर्कल सो इक्वेसन अफ सर्कल के हुन जान्दो रहेछ त भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड फर्मुला x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टू रेडियस को स्क्वायर सो सेन्टर कति छ सेन्टर छ 1,2 अर्थात h को भ्यालु 1 k को भ्यालु 2 छ हैन त x माइनस 1 को होल स्क्वायर प्लस y माइनस 2 को होल स्क्वायर इक्वल टू रेडियस कति छ 1 छ यहाँ 1 को स्क्वायर त्यही भएर कति आयो त खोल्दै जाऊ ब्रैकेट खोलौ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यहाँ भयो प्लस y माइनस 2 को होल स्क्वायर भनेको y स्क्वायर माइनस 2 टू जा 4y प्लस 2 को स्क्वायर 4y इज इक्वल टू 1 त्यसो भए x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 4y यो प्लस 1 क्यान्सल भयो कति छ यहाँ 4 छ इज इक्वल टू 0 यो नै हाम्रो के भयो त सर्कलको रिक्वायर्ड इक्वेसन भयो व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल आन्सर भयो है एकदम सजिलो क्वेशन छ यो सो मेन कुरा के याद राख्नु पर्यो भने तपाईले सर्कलको यदि सेन्टर र रेडियस निकाल्नु भयो भने प्रब्लम सोल्भ हुने रहेछ है सो यो स्क्रिनशट पनि तपाईले गर्नु होला र आफ्नो कपीमा प्र्याक्टिस पनि गर्नु होला है त ल अब जाउँ क्वेशन नम्बर हामी 2 मा क्वेशन नम्बर 2 के भनिराछ हेरौ इफ द कोऑर्डिनेट्स अफ 1 इज ऑन द डायमीटर अफ द सर्कल हैविंग द इक्वेशन दिस इज -4,4 देन फाइन्ड द कोऑर्डिनेट अफ अदर एन्ड अफ द डायमीटर भनेर भनेको छ अब यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीसँग के छ त एउटा सर्कल रहेको छ यस्तो प्रकारको एउटा सर्कल छ अब यो सर्कलमा डायमीटर पनि छ एउटा डायमीटर भनेको के हो सेन्टरबाट पास हुने लाइन हो जसले चाहिँ सर्कलको सर्कमफरेन्समा पनि छोएको हुन्छ अर्को कलरले गरौँ है त ल ब्ल्याक कलर सो यो भनेको हाम्रो मानिलिउँ के हो त डायमिटर हो भनेको यहाँ के छ त एउटा सेन्टर छ सिएच कमा के भन्ने सेन्टर छ र यो डायमिटरको एउटा इन्ड पोइन्ट दिएको छ हामीलाई -4,4 है यो डायमिटरको एउटा इन्ड पोइन्ट दिएको छ अब यो इन्ड पोइन्ट हामीले पत्ता लगाउनु पर्नेछ सो मैले यो इन्ड पोइन्टको नाम दिन्छु x2 y2 है यो इन्ड पोइन्ट x2 y2 हामीले पत्ता लगाउनु पर्नेछ अनि यो सर्कलको इक्वेसन पनि दिएको छ यहाँ यी यति दिएको छ सो हेर्नुहोस् अब हामीले अर्को डायमिटरको इन्ड कसरी निकाल्न सक्छौँ भन्दाखेरि यदि हामीले सेन्टर निकाल्न सक्यौँ भने यदि हामीले सेन्टर निकाल्न सक्यौँ भने हेर्नुहोस् यो डायमिटर यो अर्को इन्डको पोइन्ट आउँछ किन किनकि सेन्टर भनेको यो पोइन्ट र यो पोइन्टको के हो त मिड पोइन्ट हो सेन्टर भनेको मिड पोइन्ट हो ठ्याक्कै बिचको पोइन्ट हो सो हाम्रो मिड पोइन्ट फर्मुला हाल्ने भने यो भ्यालु हुन्छ यो भ्यालु हुन्छ यो भ्यालु निक्लिन्छ तर सुरुमा हामीले सेन्टर निकाल्नु पर्ने हुन्छ त्यही भएर लेख्नुहोस् गिवन इक्वेसन सर्कलको गिवन इक्वेसन के छ त भन्दा x स्क्वायर प्लस y स्क्वायर प्लस 4x माइनस 6y प्लस 8 इक्वल्स टू 0 यो इक्वेसन छ यहाँबाट हामीले मेन कुरो सेन्टर चाहिँ निकाल्नु पर्यो रेडियस पनि निक्लिहाल्छ अब यसलाई निकाल्नको लागि दुईवटा तरिका छ एउटा जेनरल तरिका छ जेनरल मेथ फर्मबाट अर्को छ स्ट्यान्डर्ड फर्मबाट तपाईँले कुनै तरिका प्रयोग गर्न सक्नुहुन्छ हेर्नुहोस् स्ट्यान्डर्ड फर्म भनेको जस्तो सुकै क्वेसनमा पनि हामीले लगाउन सक्छौँ तर जेनरल फर्म भनेको हामी त्यस्तो खालको क्वेसनमा मात्रै लगाउन सक्छौँ जति बेला एक्स स्क्वायरको कोभिसियन्ट र वाई स्क्वायरको कोभिसियन्ट के हुन्छ त 1 हुन्छ त्यति बेला मात्रै जेनरल फर्म लगाउन सक्छौँ भनेपछि यहाँ हामीले जेनरल फर्म लगाउन सक्छौँ तर म जेनरल फर्मबाट गर्दिनँ किनकि म स्ट्यान्डर्ड फर्मबाटै गर्छु किनकि स्ट्यान्डर्ड फर्म भनेको हरेक क्वेसनमा लगाउन मिल्छ सो स्ट्यान्डर्ड फर्म कसरी लगाउने भन्दाखेरि
हाम्रो यो स्ट्यान्डर्ड फर्मको फर्मुला के हो त एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर हो। सो यहाँ होल स्क्वायरको टर्ममा यहाँ पनि होल स्क्वायरको टर्ममा मिलाउनु पर्यो। त यक्स यक्स वाला टर्मलाई एक ठाउँमा राखौँ, यक्स स्क्वायर प्लस फोर एक्स यहाँ भयो, अनि वाई स्क्वायरको टर्म वाई स्क्वायर माइनस सिक्स वाई एक ठाउँमा भयो, र एट लाग्दोतिर लगिदिउँ माइनस एट है रेडियसतिर बनाएको यतातिर माइनस एट। अब यहाँ हेर्नुहोस् ए स्क्वायर प्लस यहाँ प्लस छ टू ए भनेको यक्स, अब बी भनेको कति हुन्छ यहाँ फोर एक्स छ यहाँ हाम्रो टू एक्स छ, कतिले मल्टिप्लाई गर्नु पऱ्यो यसलाई टूले मल्टिप्लाई गर्नु भयो गर्नु पऱ्यो, टू टू छ फोर अनि यक्सको यक्स फोर एक्स भयो। सो मैले टूले मल्टिप्लाई गरेँ र मैले के थपेँ टू स्क्वायर यहाँ थपिदिएँ, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर बीको स्क्वायर यहाँ मैले थपिदिएँ। सिमिलरली यहाँ पनि वाई स्क्वायर भनेको ए स्क्वायर माइनस टू ए बी भनेको कति हुन्छ यहाँ थ्री हुन्छ, थ्री टू सिक्स हो नि त त्यही भएर थ्री हुन्छ, अनि प्लस थ्रीको स्क्वायर मैले थपिदिएँ इज इक्वल टु माइनस एट। भनेपछि यहाँ हेर्नु तपाईँले मैले के कुरा थपेँ त एउटा यो मैले एक्स्ट्रा थपेँ एउटा यो मैले एक्स्ट्रा थपिरहेको छु, त यसलाई मैले ब्यालेन्स गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो भने मैले इज इक्वल टुको उता पनि यो कुराहरू थप्नु पऱ्यो, प्लस टूको स्क्वायर र प्लस थ्रीको स्क्वायर यतापट्टि पनि मैले थप्नु पर्ने हुन्छ। अब यो के भयो त ब्यालेन्स भयो, त्यसो भएको कारणले गर्दाखेरि अब हामी लेख्न सक्छौँ यो यति भनेको एक्स प्लस टूको होल स्क्वायर हो र यति भनेको वाई माइनस थ्रीको होल स्क्वायर हो इज इक्वल टु यो हिसाब गर्ने भने माइनस एट प्लस फोर प्लस नाइन। अझै हेर्नुहोस् सो यक्स प्लस टूलाई मैले यक्स माइनस माइनस टूको होल स्क्वायर लेख्न मिल्छ प्लस यसलाई वाई माइनस थ्रीकै होल स्क्वायर लेख्न मिल्छ, यो भनेको कति आउँछ त नाइन वान प्लस फोर भनेको हाम्रो आउने रहेछ फाइभ। त्यसो भए अब यसलाई कम्पेयर गरौँ, कम्पेयरिङ इक्वेसन वान, यसलाई इक्वेसन वान भने मैले कम्पेयरिङ इक्वेसन वान विथ के त एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर। सो यहाँ एक्स माइनस एच छ यहाँ एक्स माइनस माइनस टू छ, एचको भ्यालु कति आयो माइनस टू आयो, केको भ्यालु कति आयो हेर्नुहोस् त वाई माइनस के छ वाई माइनस थ्री छ, सो केको भ्यालु आयो थ्री, र रेडियस यहाँ आर स्क्वायर छ यहाँ फाइभ छ, सो आर स्क्वायर भनेको फाइभ आयो, देयरफोर रेडियस भनेको कति आयो त रुट फाइभ युनिट्स आउने रहेछ। ठिक छ, सो हेर्नुहोस् सेन्टर हामीले निकाल्यौँ कि निकाल्यौँ, सेन्टर हामीले निकाल्यौँ, देयरफोर सेन्टर यचकमा के भनेको कति हुने रहेछ त हाम्रो माइनस टूकमा थ्री हुने रहेछ। अब हाम्रो सेन्टर आउनु भनेको मतलब के हो, यो डायमिटरको एउटा इन्ट छ अर्को इन्ट पत्ता लगाउनु पर्ने सेन्टर आयो भनेको मिड पोइन्ट आयो, भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो माइनस कम फोकमा फोर यसलाई हामी के मान्छौँ यक्स वान कमा वाई वान मान्छौँ, अर्को इन्ट छ यक्स टू कमा वाई टू, सेन्टर पनि छ हामीसँग यच र के। सो फ्रम मिड पोइन्ट फर्मुला फ्रम मिड पोइन्ट फर्मुला हाम्रो मिड पोइन्ट भनेको हाम्रो एउटा यक्स छ यक्स कोअर्डिनेट र अर्को के छ वाई कोअर्डिनेट, सो एक्स कोअर्डिनेट भनेको मिड पोइन्टको फर्मुला के हुन्छ एक्स वान प्लस एक्स टू बाई टू, जबकि वाई भनेको वाई वान प्लस वाई टू बाई कति हुन्छ त टू हुन जान्छ। सो एचको भ्यालु कति छ हामीले भर्खर निकालेको माइनस टू छ इज इक्वल टु एक्स वान भनेको कति छ एक्स वान भनेको हाम्रो माइनस फोर माइनस फोर छ है, एक्स वान भनेको नि माइनस फोर सरी माइनस फोर र फोर रहेछ यहाँ माइनस फोर र यहाँ फोर छ है, यहाँ हेर्नुहोस् माइनस फोर र फोर छ नि यहाँ हो त माइनस फोर र यहाँ छ फोर, सो एक्स वान भनेको माइनस फोर वाई वान भनेको फोर छ, सो एक्स वान भनेको फोर अनि प्लस एक्स टू हामीले निकाल्नु पर्नेछ बाई टू, यहाँ के भनेको कति छ थ्री छ वाई वान भनेको कति छ फोर छ अनि वाई टू हामीले निकाल्नु पर्नेछ बाई टू, त्यसो भए कति आउँछ हेर्नुहोस् टू टू छ फोर माइनस फोर आयो माइनस फोर इज इक्वल टू फोर प्लस यक्स टू भन्छ यक्स टूको भ्यालु कति आयो त माइनस फोर माइनस एट आयो। यस्तै यहाँबाट हेर्ने हो भने थ्री टू छ सिक्स इज इक्वल्स टू फोर प्लस वाई टू, त वाई टूको भ्यालु कति आयो सिक्स माइनस फोर गर्ने हो भने हाम्रो टू आयो, सो यक्स टू वाई टू भनेको हामीले के मानेको थियौँ डायमिटरको अर्को इन्ड पोइन्ट मानेको थियौँ त्यो हाम्रो आयो, त लेख्नुहोस् हेन्स
hence another endpoint of diameter, another endpoint of diameter is के हो त x2y2 हामीले मानेको थियौ भनेपछि कति आउने रहेछ त -8.2 आउने रहेछ सो यो के भयो त हाम्रो required answer भयो है यसरी हामीले गर्न सक्छौ सो यो प्रब्लम लाई पनि तपाईहरुले स्क्रिनशट गर्नु होला ल स्क्रिनशट गर्नुस् अनि आफ्नो कपीमा सार्नु होला है सानो अक्षर देखियो तर तपाईले बुझ्नु भयो भिडियोलाई रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ है ल अब जाउ क्वेशन नम्बर 3 मा क्वेशन नम्बर 3 मा के भनिराछ त हेर्नुस् त द इक्वेसन अफ टु डायमीटर्स अफ अ सर्कल पासिंग थ्रू द पॉइंट 3.4 आर दिस एन्ड दिस फाइन्ड द इक्वेसन अफ अ सर्कल भनिराछ भन्नुको मतलब एउटा सर्कल रहेछ एउटा हामीसँग के रहेछ त सर्कल रहेछ त्यो सर्कल चाहिँ त्यो सर्कल चाहिँ के भइराको छ भन्दाखेरि हाम्रो यो पॉइंट 3.4 भन्ने पॉइंटबाट के भइराछ पास भइराखेको छ सो 3.4 भन्ने पॉइंट कहाँ अब एउटा यहाँ मैले बनाइ दिए 3.4 भन्ने पॉइंटबाट पास भइराखेको छ अब यसको यस सेन्टर एउटा छदैछ सर्कलको सेन्टर त भइहाल्छ h.k हैन अब यो सर्कलमा दुईटा डायमिटरहरु छ अरे दुईटा डायमिटरको इक्वेसन दिएको छ हेर्नुस् एउटा x + y इक्वल्स टू 14 भन्ने छ x + y इक्वल टू 14 भन्ने छ अर्को 2x - y इक्वल टू 4 भन्ने छ सो मैले दुईटा डायमिटर बनाउँदै छु एउटा डायमिटर मैले ल यसरी बनाए अर्को डायमिटर मैले यसरी बनाए ल हैन सेन्टर बाट पास भएको छ नि सो यो चाहिँ हाम्रो के हो सेन्टर हो c h k भन्ने सेन्टर हो अब हामीलाई के दिएको छ भन्दाखेरि यो डायमिटरको इक्वेसन र यो डायमिटरको इक्वेसन हामीले दिएको छ सो हामी पहिला त्यो लेख्छौं लेखौं इक्वेसन अफ डायमिटर्स के हो x + y इक्वल्स टु 14 र अर्को 2x - y इक्वल्स टु 4 एला इक्वेसन 1 एला इक्वेसन 2 हामी मानौं अब हेर्नुस् हाम्रो दुईटा डायमिटर के एउटा पास भएको हो सेन्टरबाट पास भएको हो पास हुन्छ नि डायमिटर हैन त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ सिन्स डायमिटर्स पासेस थ्रु सेन्टर h, k बाट पास हुन्छ त्यही भएर x को ठाउँमा हामीले h राख्न पाइयो y को ठाउँमा के राख्न पाइयो त्यही भएर h + k भनेको 14 भयो यहाँबाट मैले h को भ्यालु निकाले भने 14 - k आउँछ यसलाई एउटा इक्वेसन मानु इक्वेसन 3 र अर्को हाम्रो 2x - y छ त 2h - k इक्वल्स टु कति भयो 4 भयो त्यसो भए यहाँ हेर्नुस् h को भ्यालु राखौ हामी h को भ्यालु कति छ 14 - k छ त 14 - k हामीले राख्ने हो भने कति आउँछ k को भ्यालु हेर्दै जाउ 14 * 28 - 2 * k 2k माइनस के इक्वल्स टू कति भयो 4 भयो और माइनस 2k माइनस के भनेको माइनस 3k अनि यहाँ 4 छ यो 22 दगाएर के हुन्छ सबट्र्याक्ट हुन्छ 4 माइनस 28 भनेको कति हो माइनस 24 हो सो माइनस माइनस क्यान्सल भयो के को भ्यालु कति आयो त 24/3 भनेको 8 आयो सो के को भ्यालु 8 आयो भने हामीले h पनि त निकाल्न सक्यौ h को भ्यालु कति आयो त 14 माइनस के छ सो 14 माइनस 8 कति आउँछ 6 भन्छ हाम्रो सेन्टर आउने रहेछ देयरफोर सेन्टर h, k भने कति आयो त 6.8 आयो सेन्टर आयो आयो अब रेडियस पनि निकलिन्छ हेर्नुस् सेन्टर आइ सको यो एउटा पासिङ पॉइंट छ सेन्टर र यो पॉइंट जोड्ने जुन लाइन छ त्यसलाई हामी के भन्छौं रेडियस भनेर भन्छौं सेन्टर र एउटा यो लाइन जोड्ने सेन्टर र एउटा पासिङ पॉइंट अथवा सर्कमफेरेन्सको कुनै पॉइंट जोड्ने लाइन हामी भन्छौ रेडियस सो डिस्टेंस फर्मुला हालेर हामीले रेडियस पनि निकाल्न सक्छौ त निकालो हामी रेडियस त नाउ रेडियस r भनेको के हुन्छ त डिस्टेंस फर्मुला हालौ
एक्स टू माइनस एक्स वन को होल स्क्वायर प्लस वाई टू माइनस वाई वन को होल स्क्वायर त्यसो भए रूट अंडर अब यसलाई एक्स वन वाई वन मानौं एच र के भनेको जुन सेन्टर छ हाम्रो कति आगे सिक्स कमा एट आगे सिक्स कमा एट आगे त्यसलाई हामीले एक्स टू वाई टू मानौं है त सो एक्स टू भनेको सिक्स एक्स वन भनेको थ्री सो सिक्स माइनस थ्री को स्क्वायर प्लस वाई टू भनेको छ एट वाई वन भनेको छ फोर सो एट माइनस फोर को स्क्वायर भनेपछि रुट अंडर थ्री को स्क्वायर प्लस एट माइनस फोर भनेको फोर को स्क्वायर रुट अंडर नाइन प्लस सिक्सटीन सो स्क्वायर रुट अफ ट्वेंटी फाइव स्क्वायर रुट अफ ट्वेंटी फाइव भनेको के हो प्लस फाइव पनि हो माइनस फाइव पनि हो तर रेडियस कहिले पनि नेगेटिव हुँदैन त्यही भएर हामीले जहिले पनि पोजिटिभ लिन्छौँ प्लस फाइव लिन्छौँ सो प्लस फाइव के भयो त युनिट्स हाम्रो भयो रेडियस सो रेडियस आयो अब सर्कलको इक्वेसन पनि हामीले निकाल्न सक्छौँ किनकि हामीसँग सेन्टर छ रेडियस छ त्यही भएर लेख्नुहोस् देयरफोर अथवा सो इक्वेसन अफ सर्कल के हुन्छ त एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर वाई माइनस के को होल स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर और एक्स माइनस एच को भ्यालु कति छ सिक्स यसको स्क्वायर प्लस वाई माइनस के को भ्यालु कति छ एट सो एट को स्क्वायर इज इक्वल टू रेडियस छ फाइव त फाइव को स्क्वायर है ल ए माइनस बी होल स्क्वायर को फर्मुला हालौँ एक्स स्क्वायर माइनस सिक्स टू जा टू बेल एक्स प्लस थर्टी सिक्स वाई माइनस एट त वाई स्क्वायर माइनस एट टू जा सिक्सटिन वाई प्लस एट एट जा एट एट को स्क्वायर सिक्सटी फोर इज इक्वल टू ट्वेन्टी फाइभ त्यसो भए हाम्रो हेर्नुहोस् डाइरेक्ट एन्सर हामी लेख्न सक्छौँ देयरफोर एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टुवेल्भ एक्स माइनस सिक्सटिन वाई अब यहाँ थर्टी सिक्स छ यहाँ सिक्सटी फोर छ यो ट्वेन्टी फाइभ यता आएर सब्ट्र्याक्ट हुन्छ थर्टी सिक्स प्लस सिक्सटी फोर भनेको हन्ड्रेड र हन्ड्रेडमा यो ट्वेन्टी फाइभ यता आएर सब्ट्र्याक्ट भएपछि कति हुन्छ त सेभेन्टी फाइभ बाँकी रहन्छ प्लस सेभेन्टी फाइभ इज इक्वल्स टू जिरो यो हाम्रो के भयो त रिक्वायर्ड इक्वेसन अफ द सर्कल है ल सो यो पनि तपाईँहरूले स्क्रिनसट गर्नु होला ल पहिला यति स्क्रिनसट गर्नुहोस् सेन्टर र रेडियस निकालेको त्यसपछि अनि यो तलको अर्को स्क्रिनसट गर्नुहोस् इक्वेसन निकालेको है ल ल अब हामी जाउँ नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर यो कति थियो क्वेसन नम्बर थियो थ्री क्वेसन नम्बर अब हामी जान्छौँ फोरमा ल हेर्नुहोस् क्वेसन नम्बर फोरले के भनिरहेछ है फाइन्ड द इक्वेसन अफ द सर्कल विथ सेन्टर टू कमा माइनस थ्री एन्ड पासिङ थ्रु द सेन्टर अफ द सर्कल दिस भनेर भनिरहेछ अब हेर्नु के भनिरहेछ भन्दाखेरि एउटा हाम्रो सर्कलको इक्वेसन हामीले निकाल्नु पर्नेछ के गर्नुपर्ने छ अरे सर्कलको इक्वेसन हामीले निकाल्नु पर्ने छ यो सर्कलको इक्वेसन यो सर्कलको सेन्टर कहाँ छ अरे टू कमा माइनस थ्रीमा छ अरे है सर्कलको सेन्टर यसको इक्वेसन हामीले निकाल्नु पर्ने हो यसको इक्वेसन के हो त वाट सिसिप वाट है अब के भनिरहेछ यो सर्कलको सेन्टर दिएको छ र यो सर्कल के भइरहेछ पास भइरहेको छ कहाँबाट पास भइरहेको छ भन्दा अर्को एउटा सर्कलको अर्को यो सर्कलको सेन्टरबाट पास भइरहेको छ भनेपछि हामीसँग अर्को एउटा सर्कल पनि रहेछ होइन अर्को सर्कलको सेन्टरबाट पास भइरहेको छ सो ए मैले अर्को एउटा सर्कल बनाएँ यो सर्कलको सेन्टरबाट पास भइरहेको छ भनेपछि यो सर्कलको सेन्टर कहीँ यहाँ होला होइन यो सर्कलको सेन्टरबाट पास भइरहेको छ र यो कालो सर्कलको इक्वेसन यहाँ दिएको छ है अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो कालो सर्कलको इक्वेसन दिएको छ भने यो इक्वेसनबाट हामीले सर्कलको सेन्टर पत्ता लगाउन सक्छौँ यो सेन्टर पोइन्ट आइपुग्छ है त यो सेन्टर पोइन्ट हाम्रो आउँछ यसलाई मैले यज ड्यास कि ड्यास माने है त र यो टू कमा माइनस थ्री भनेको चाहिँ हाम्रो जुन इक्वेसन निकाल्नु पर्ने सर्कल छ त्यसको एच कमा के मान्छु म ल त पहिला लेखौँ इक्वेसन अफ गिवन सर्कल दिएको सर्कलको इक्वेसन के छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स प्लस टेन वाई प्लस वान इक्वल्स टू के छ जिरो छ सो यहाँबाट हामीले सर्कलको सेन्टर निकाल्न सक्छौँ सेम तरिका यक्स यक्स भएको कुरालाई एक ठाउँमा राख्नुहोस्
वाई वाई भएको कुरालाई एक ठाउँमा राख्नुस् अनि कस ट्यान टर्मलाई इज इक्वल टु भन्दा उता लगिदिनुस् माइनसमा. अब ए माइनस बी होल स्क्वायर अथवा ए प्लस बी होल स्क्वायर केमा मिल्छ त्यसमा मिलाउने. एक्स स्क्वायर माइनस टू एक्स छ हेर्नुहोस् एक्स स्क्वायर ए स्क्वायर माइनस टू ए अनि बी भनेको कति हुन्छ. अब हेर्नुहोस् यहाँ टू एक्स छ यहाँ टू एक्स भइसक्यो भने कतिले मल्टिप्लाई गर्नु पऱ्यो उहाँहरूले मल्टिप्लाई गर्नु पऱ्यो अनि एउटा हामीले कुरा थप्नु पऱ्यो के वान स्क्वायर चाहिँ थप्नु पऱ्यो वान स्क्वायर यहाँ छैन यो हामीले थप्यौँ मिलाउनको लागि होइन. हेर्नुहोस् त है ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर मिल्यो नि. सिमिलरली यहाँ पनि वाई स्क्वायर भनेको ए स्क्वायर प्लसको प्लस टू वाई भनेको ए अनि बी भनेको कति हुन्छ त यहाँ टेन वाई छ यहाँ टू वाई छ कतिले मल्टिप्लाई गर्नु पऱ्यो फाइभले मल्टिप्लाई गर्नु पऱ्यो फाइभ टू जब टेन वाई भयो होइन. अब के थप्छौँ हामी फाइभको स्क्वायर चाहिँ हामीले थप्छौँ मिलाउनको लागि यति भनेको वाई प्लस फाइभको होल स्क्वायर हुन्छ. सो यहाँ माइनस वान छ. अब अघि हामीले यहाँ थपेको कुराहरू त दुईवटा कुरा थप्यौँ हामीले एउटा यो थप्यौँ वानको स्क्वायर एउटा फाइभको स्क्वायर थप्यौँ मिलाउनको लागि त यतापट्टि थपेपछि यता पनि थप्नु पऱ्यो है ब्यालेन्स गर्नको लागि थप्नु पऱ्यो. वान स्क्वायर क्यान्सल हुन्छ फाइभ स्क्वायर क्यान्सल हुन्छ जस्ताको जस्तै यस्तो हुन्छ त्यो भएर ब्यालेन्स गर्नुपर्छ. अब कति भयो त हेर्नुहोस् यो यति भनेको एक्स माइनस वानको होल स्क्वायर अनि यति भनेको वाई प्लस फाइभको होल स्क्वायर अनि यो भनेको माइनस वान प्लस वानको स्क्वायर भनेको प्लस वान अनि प्लस फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ. माइनस वान र प्लस वान क्यान्सल भयो. सो यसलाई हामीले लेख्ने हो भने एक्स माइनस वानको होल स्क्वायर प्लस यसलाई वाई माइनस माइनस फाइभको होल स्क्वायर इज इक्वल टु ट्वेन्टी फाइभ हामीले लेख्न सक्छौँ. त्यसो भए यो जुन सर्कलको सेन्टर र सेन्टर कति आउने भयो त भन्दाखेरि कम्पेयरिङ गरौँ कम्पेयरिङ दिस इक्वेसन विथ एक्स माइनस मैले एस ड्यास लेखेँ है त एस ड्यासको स्क्वायर प्लस वाई माइनस के ड्यासको स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर. सो एस ड्यासको भ्यालु कति आयो वान आयो के ड्यासको भ्यालु कति आयो माइनस फाइभ आयो र रेडियसको स्क्वायर कति आयो ट्वेन्टी फाइभ यसलाई पनि आर ड्यास चाहिँ लेख्दिउँ है त आर ड्यासको स्क्वायर. सो यो आयो ट्वेन्टी फाइभ भनेपछि आर ड्यास भनेको कति आयो त फाइभ युनिट्स आयो रुट अन्डर ट्वेन्टी फाइभ भनेको फाइभ युनिट्स. त हेर्नुहोस् हाम्रो के आयो त सर्कलको सेन्टर यस ड्यास कमा के ड्यास भनेको वान कमा माइनस फाइभ आयो. त यो सर्कलको सेन्टर कति रहेछ त वान कमा माइनस फाइभ रहेछ कालो सर्कलको. अब हामीले निकाल्नुपर्ने के हो निलो सर्कलको इक्वेसन. त निलो सर्कलको सेन्टर त छँदैछ अब के चाहियो रेडियस चाहियो. सो रेडियस भनेको के हो त रेडियस भनेको यो दुईवटा पोइन्ट हेर्नुहोस् त यो दुईवटा पोइन्ट जोड्ने लाइनलाई रेडियस हामीले भन्न सक्छौँ सक्छौँ नि. त रेडियस निकालौँ हामीले डिस्टेन्स फर्मुला हालेर. सो यहाँ लेखौँ also radius of required circle हामीलाई चाहिएको जुन सर्कल छ त्यो सर्कलको रेडियस अहिले चाहिँ मैले स्मल आर लेखेँ अघि मैले आर ड्यास लेखेको थिएँ कालो सर्कलको. हाम्रो जुन निलो सर्कल छ त्यसको मैले आर लेखेँ. फर्मुला के हो डिस्टेन्स फर्मुला एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर. सो कति आउँछ हेरौँ है त. अब यहाँ हेर्नुहोस् टूको माइनस थ्री भनेको के हो एक्स वान वाई वान वानको माइनस फाइभ भनेको एक्स टू वाई टू. यसरी तपाईँले मान्नु होला है त कुनै एउटालाई एक्स वान वाई वान मान्नु कुनै अर्कोलाई एक्स टू वाई टू मान्नु. त के आउँछ हेर्नुहोस् एक्स वान वाई वान एक्स टू वाई टू. सो एक्स टू माइनस एक्स वान वान माइनस टूको स्क्वायर वान माइनस टूको स्क्वायर प्लस वाई टू भनेको यो एक्स वान वाई वान यो एक्स टू वाई टू होइन. सो वाई टू भनेको माइनस फाइभ अनि माइनस वाई वान भनेको कति छ माइनस थ्री छ. सो माइनस माइनस प्लस भयो अनि थ्रीको स्क्वायर. ल रेडियस पनि आयो है. अब कति आयो त रुट अन्डर माइनस वानको स्क्वायर प्लस यहाँ माइनस टूको स्क्वायर. सो वानको स्क्वायर वान टूको स्क्वायर फोर रुट फाइभ हाम्रो के आयो त रेडियस आयो ठिक छ रेडियस रुट फाइभ नै आयो. त्यसो भए अब हामीले इक्वेसन निकाल्न सक्छौँ.
इक्वेशन अफ सर्कल के हो फर्मुला एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर त हाम्रो सर्कल को सेंटर यच को माकी कति छ कति छ त 2 कमा माइनस 3 छ हैन रेडियस भकर निकालिम रूट 5 सो 2 कमा माइनस 3 भनेपछि यच को भ्यालु 2 के को भ्यालु माइनस 3 सो एक्स माइनस 2 प्लस माइनस 3 छ के को भ्यालु माइनस 3 छ सो माइनस माइनस प्लस अनि 3 को स्क्वायर इज इक्वल टू रेडियस भनेको भकर निकालेको छम हामीले रूट 5 यही रूट 5 को स्क्वायर त कति आयो ब्रैकेट खोल दिऊ एक्स स्क्वायर माइनस 2x प्लस 2 को स्क्वायर भनेको 4 त्यस्तै गरेर प्लस y स्क्वायर प्लस 2 3 6 x 3 को स्क्वायर 9 इज इक्वल टू रूट 5 को स्क्वायर 5 देयरफोर अब डाइरेक्टली है त देयरफोर x स्क्वायर प्लस y स्क्वायर माइनस 2x ओ यहाँ 6y है त यो 6y हो माइनस 2x प्लस 6y अब प्लस 4 र प्लस 9 कति भयो 13 हैन 9 र 4 13 भयो 13 मा हामीले 5 घटायो भने कति हुन्छ 8 हो त प्लस 8 इज इक्वल टु 0 यो हाम्रो सर्कल को इक्वेसन भयो हामीले सोधेको सर्कल जुन थियो त्यो सर्कलको हामीले यहाँ इक्वेसन निकाल्यौ सो यसरी तपाईले निकाल्नु पर्ने हुन्छ त स्क्रिनशट तपाईहरुले गर्नु होला है त ल पहिला यति स्क्रिनशट गर्नुस् त्यसपछि यो स्क्रिनशट गर्नु होला ल अब आज हामी नेक्स्ट क्वेशन हाम्रो यो क्वेशन कति थियो त क्वेशन नम्बर 4 थियो है अब हामी जान्छौ क्वेशन नम्बर 5 मा क्वेशन नम्बर 5 ल क्वेशन नम्बर 5 ले के भनिराको छ हेरौ है इन द गिवन फिगर दिएको चित्रमा द सेन्टर अफ द टु इक्वल सर्कल्स ए एन बी आर एक्स एन वाई दुईटा इक्वल सर्कलहरु रहेछ यो नीलो कलरको सर्कल र यो नीलो कलरको सर्कल के छ इक्वल छ इक्वल भन्नुको मतलब के हो इनहरुको रेडियस के छ त बराबरी छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन रेडियस अथवा डायमिटर के छ बराबरी छ अब के भनेको छ भन्दाखेरि इफ द कोऑर्डिनेट अफ यक्स यो जुन सर्कल छ यो सर्कलको सेन्टर यक्स हो भने यसको यक्सको कोऑर्डिनेट भनेको यो सर्कलको सेन्टर दिएको छ 2,3 अनि अर्को सर्कलको के दिएको छ इक्वेसन दिएको छ अर्को सर्कलको इक्वेसन दिएको छ अब के भनेको छ भन्दाखेरि यो सर्कल ए भन्ने सर्कल हो यो सर्कल बी भन्ने सर्कल हो यो ए भन्ने सर्कलको इक्वेसन कति हुन्छ निकाल्नु भनेको छ सो सेन्टर छ हामीसँग के चाहियो रेडियस चाहियो ओके हैन ए भन्ने सर्कलको रेडियस चाहियो ए भन्ने सर्कलको सेन्टर त छ त रेडियस कसरी निकाल्न सकिन्छ ई हेर्नुस् यो बी भन्ने सर्कलको इक्वेसन छ त यसको रेडियस हामी निकाल्न सक्छौ मजाले सक्छौ यो दुईटा इक्वल सर्कल हो भन्छ दुईटाको रेडियस बराबरै हुन्छ एको रेडियस पनि आयो आयो सेन्टर छ छ इक्वेसन आयो त त्यही गरौ लेखौ पहिला इक्वेसन अफ सर्कल बी के छ x स्क्वायर प्लस y स्क्वायर माइनस 2x प्लस 6y प्लस 1 इक्वल टू 0 सो यसलाई पनि हामीले जनरल फर्मबाट होइन कुन फर्मबाट गरौ स्ट्यान्डर्ड फर्मबाटै गरौ है त जनरल फर्मबाट पनि गर्न मिल्छ तर हामी स्ट्यान्डर्ड फर्मबाटै गर्छौ किनकि त्यो एकदमै इम्पोर्टेन्ट छ धेरै क्वेशनहरु हामीले स्ट्यान्डर्ड फर्मबाट सोल्भ गर्नुपर्ने हुन्छ त्यही भएर x x को टर्मलाई एक ठाउँमा राखौ y y को टर्मलाई एक ठाउँमा राखौ अनि 1 लाई मैले उतातिर लग्दै कन्स्ट्यान्ट टर्म माइनस 1 सो a स्क्वायर माइनस अब होल स्क्वायर को टर्ममा मिलाउनु पर्यो a स्क्वायर माइनस 2 a भनेको x छ b भनेको कति लेख्नु पर्यो यहाँ 2x छ भनेपछि 1 लेख्नु पर्यो 2 भन्दा 2 हैन अब के थप्नु पर्यो मैले 1 स्क्वायर थप्नु पर्यो यति भनेको x माइनस 1 को होल स्क्वायर भयो नि त 1 स्क्वायर थप्नु पर्यो यहाँ प्लस y स्क्वायर प्लस 2 a b भनेको कति हुन्छ त यहाँ 6y छ भनेपछि कति मैले मल्टिप्लाई गर्नु पर्यो 3 ले मल्टिप्लाई गर्नु पर्यो अनि 3 स्क्वायर पनि हामीले थप्नु पर्यो यहाँ माइनस 1 छँदै छ त मैले अब के थपेको छु त्यसलाई ब्यालेन्स गर्नु पर्छ यहाँ मैले थपेको छु 1 को स्क्वायर यहाँ मैले 3 को स्क्वायर थपेको छु सो 1 को स्क्वायर र 3 को स्क्वायर मैले इज इक्वल टु भन्दा उता पनि थप्नु पर्यो ब्यालेन्स गर्नको लागि सो यो भनेको x माइनस 1 को होल स्क्वायर भयो यो भनेको y प्लस 3 को होल स्क्वायर भयो माइनस 1 1 को स्क्वायर भनेको प्लस 1 3 को स्क्वायर भनेको 9 माइनस 1 र प्लस 1 क्यान्सल भयो अर x माइनस 1 को होल स्क्वायर प्लस y माइनस माइनस 3 को होल स्क्वायर इज इक्वल टू कति भयो त 9 भयो है
तपाईले डाइरेक्टली यहाँ 3 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ के फरक पर्ने वाला छैन। अब यसलाई कम्पेयर गरौ, कम्पेयरिङ विथ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टू r को स्क्वायर। सो एच को भ्यालु कति आयो, एच को भ्यालु आयो 1 है, एच को भ्यालु 1 आयो, k को भ्यालु कति आयो, k को भ्यालु आयो माइनस 3 र रेडियस को भ्यालु कति आयो 3 युनिट्स। ठीक छ, यो हाम्रो कुन सर्कल को हो, यो हाम्रो b भन्ने सर्कल को, फर सर्कल b, सर्कल b को सेन्टर र रेडियस आयो। अब हाम्रो दुईटा सर्कलहरु इक्वल भनेको छ भने सर्कल a को पनि के आयो त रेडियस आयो। सो लेख्नुस्, गिवन के छ भने गिवन सर्कल a एन्ड b आर इक्वल इक्वल छ, त्यही भएर रेडियस अफ सर्कल a आर माने मैले यो भनेको के हुन्छ त रेडियस अफ सर्कल b सँग बराबरी हुन्छ। त्यही भएर सर्कल a को रेडियस कति आयो, यो पनि 3 युनिट्स नै आयो। अब हेर्नुस्, हामीलाई सेन्टर थाहा छ, सेन्टर अफ सर्कल a x के कति छ, फिगरमा हेर्न सक्छौ हामीले 2.3 छ, रेडियस हामीले निकाल्यौं भक्कर। सो 2.3 छ त इक्वेसन आयो कि आएन, इक्वेसन अफ सर्कल a भनेको के भयो त सर्कल a भनेको x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर। सो x माइनस h भनेको कति, h भनेको यहाँ छ 2 को स्क्वायर प्लस y माइनस k भनेको कति छ 3 छ, 3 को स्क्वायर, रेडियस कति छ, रेडियस पनि 3 युनिट छ 3 को स्क्वायर। और a स्क्वायर माइनस 2ab भनेपछि 2 2 छ 4 हुन्छ, 4x प्लस 2 को स्क्वायर 4 प्लस y स्क्वायर माइनस 2ab भनेको 3 2 छ 6y प्लस 3 को स्क्वायर 9 इज इक्वल टु के भयो त 9 प्लस 9 प्लस 9 के भयो त क्यान्सल भयो, कति बाकी रह्यो x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y प्लस 4 इज इक्वल टू 0। यो हाम्रो चाहिँ सर्कल a को इक्वेसन भयो, इज रिक्वायर्ड इक्वेसन अफ सर्कल a, यो भयो हाम्रो रिक्वायर्ड आन्सर। ठीक छ, यसै तपाईले इक्वेसन निकाल्न सक्नुहुन्छ, क्वेशन तपाईलाई सर्कलको त्यस्तो गाह्रो सोध्दैन, अलि राम्ररी तपाईले कन्सेप्ट बुझ्नु भएको छ भने तपाईले निकाल्न सक्नुहुन्छ। ल पहिला यति स्क्रिनशट गर्नुस्, त्यसपछि यो पनि स्क्रिनशट गर्नु होला, ल यो पनि स्क्रिनशट गर्नुस् र आफ्नो कपीमा तपाईले प्र्याक्टिस गरेर छोड्नु भएन, किनकि म्याथमेटिक्समा प्र्याक्टिस मेक्स अ मेन परफेक्ट। ल यो क्वेशन नम्बर कति थियो हाम्रो, क्वेशन नम्बर थियो हाम्रो 5। अब हामी जान्छौ क्वेशन नम्बर 6 मा, क्वेशन नम्बर 6 के भनेको छ है, क्वेशन बुझौं पहिला। फाइन्ड द इक्वेसन अफ द सर्कल व्हिच पासेस थ्रू द पॉइंट 3.2 एन्ड 5.4 एन्ड सेन्टर लाइज ऑन दिस इक्वेसन भनेर भनेको छ। भन्नुको मतलब यदि फिगरमा मैले बनाउने हो भने यो हाम्रो सर्कल हो अनि यो सर्कल चाहिँ दुईटा पॉइंटबाट पास हुन्छ है, कुन कुन पॉइंट 3.2 र 5.4 बाट पास हुन्छ है, यो पॉइंटको नाम मैले लेखे 3.2 अनि अर्को एउटा काई एउटा पॉइंट दिए ल यहाँ ले दिए 5.4 भनेर लेख दिए, दुईटा पॉइंटबाट पास हुन्छ रे र सर्कलको जुन सेन्टर छ यो लाइनमा पर्छ रे, त एउटा लाइन छ, एउटा लाइन चाहिँ ड्र गरौ, एउटा लाइन छ यस्तो प्रकारको, यो लाइन चाहिँ हाम्रो सर्कलको केमा पर्छ अरे ट्याक्रा कलार सेन्टरमा पर्छ अरे, h कमा के भन्ने सेन्टरमा पर्छ अरे, यो लाइनको इक्वेसन पनि दिएको छ 3x - 2y - 1 = 0। यो फिगर बनाउनुस् है तपाईहरुले आफ्नो कपीमा र एग्जाममा पनि आन्सर लेख्दै यसरी फिगरहरु बनाउनुस्, फिगर बनाउनु भए पनि एकदमै राम्रो हुन्छ,
सरहरू पनि एकदमै इम्प्रेस हुनुहुन्छ तपाईँसँग. मार्क्स फिगर मात्रै बनाउनु भयो भने पनि आउँछ, किनकि चित्र आफै बोल्छ, चित्रले धेरै कुराहरू भन्छ है त. विद्यार्थीले बुझेको रहेछ भनेर टिचरहरूले पनि भन्नुहुन्छ. सो अब हेर, पहिला गिवन इक्वेसन लेखौँ. लाइनको गिवन इक्वेसन 3x - 2y - 1 = 0, यसलाई इक्वेसन वान मानौँ. अब हेर्नुहोस् यो लाइन केबाट पास हुन्छ अरे, यो लाइन हाम्रो सेन्टरबाट पास हुन्छ. सो लेखौँ सिन्स लाइन वान पासेस थ्रु के त सेन्टर यचकमा के, सेन्टरबाट पास हुन्छ भने हामीले के लेख्न मिल्यो, यक्सको ठाउँमा यच, वाईको ठाउँमा के, -1 = हाम्रो भयो 0. सो 3h भनेको 2k माइनस 1 थियो, उता जाँदा प्लस 1 भयो. सो यचको भ्यालु कति आयो, यहाँबाट मैले यचको भ्यालु निकालिदिइहालेँ, 2k प्लस 1 बाई 3, यसलाई मैले अहिलेको लागि इक्वेसन 2 माने. ठिक छ, ल अब हेर्नुहोस् एउटा कुरा फेरि. हाम्रो यो सर्कलको सेन्टर हो, सो यो पोइन्टदेखि यो पोइन्टसम्म जोड्ने लाइनलाई हामी रेडियस भन्छौँ. यो सेन्टरदेखि अर्को पोइन्टलाई जोड्ने लाइनलाई पनि हामी के भन्छौँ त, रेडियस नै भन्छौँ. त्यही भएर हामीले डिस्टेन्स फर्मुला डाइरेक्ट युज गर्न सक्छौँ है त. सो यसो गर्नुहोस्, यसलाई सेन्टर सी मान्नुहोस्, यो पोइन्टलाई ए मान्नुहोस्, यो पोइन्टलाई बी मान्नुहोस् है. सो लेखौँ बाई युजिङ डिस्टेन्स फर्मुला के हुन्छ हाम्रो रेडियस भनेको के हुन्छ, रेडियस भनेको रुट अन्डर के भयो त, x2 - x1 y2 - y1 है, होल स्क्वायर प्लस x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर. सो यसलाई x1 y1 मानौँ, यसलाई x2 y2 मानौँ, x1 y1 x2 y2 जसलाई मान्दा जुन मान्दा पनि हुन्छ है. सो x2 - x1 होल स्क्वायर 3 - hको होल स्क्वायर x2 - x1 होल स्क्वायर x2 - x1 होल स्क्वायर प्लस y2 - y1 2 - kको होल स्क्वायर भयो. ठिक छ, अब यदि मैले यो रुटलाई यतिर ल्याउने भने के हुन्छ, यहाँ आर स्क्वायर हुन्छ नि. सो म यहाँ रुट चाहिँ लेख्दिनँ है, यो रुट लेख्दिनँ, यो आर स्क्वायर लेख्छु, यो पनि डिस्टेन्स फर्मुला त हो नि. सो यो आर स्क्वायर मैले यतातिर लेख्दिनँ, यतातिर लेखिदिन्छु, पाउँछु नि, जता लेखेको पनि एउटै कुरा हो होइन. ल यसरी मैले लेख्दिएँ, एउटा इक्वेसन यहाँ बनिरहेको छ हो, इक्वेसन हाम्रो यो बनेको छ 3. अब अर्को इक्वेसन पनि यसरी हामीले बनाउन सक्छौँ यो दुईवटा पोइन्टबाट, x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर. सो 5 - hको होल स्क्वायर प्लस अर्को के छ त हाम्रो 4 - kको होल स्क्वायर = त्यो भनेको नि रेडियस नै हो, यो भनेको रेडियसको स्क्वायर. ल हेर्नुहोस् त, इक्वेसन 3 र इक्वेसन 4 यहाँ पनि रेडियसको स्क्वायर दिन्छ, यहाँ पनि रेडियसको स्क्वायर दिन्छ. सो यो दुइटा के छ, बराबरी छ, दुइटा के छ त हाम्रो बराबरी छ. सो फ्रम इक्वेसन 3 and 4 हामीले के लेख्न सक्छौँ त, दिस 3 - hको स्क्वायर प्लस 2 - kको होल स्क्वायर = 5 - hको होल स्क्वायर प्लस 4 - kको होल स्क्वायर. त ब्राकेट खोल्दै जाउँ अब, 3 - hको होल स्क्वायर के हुन्छ, 3को स्क्वायर 9 - 3 = 6h प्लस यसको स्क्वायर. यहाँ अब यसलाई अर्को कलरले गरौँ ल केलाई. सो यहाँ 2को स्क्वायर 4 - 2 = 4k प्लस केको स्क्वायर = 5 - hको होल स्क्वायर भनेको 25 - 5 = 10h प्लस यसको स्क्वायर र 4को स्क्वायर 16 - 4 = 8k प्लस केको स्क्वायर. ल हेर्नुहोस् अब हाम्रो यहाँ यचको स्क्वायर र यो एचको स्क्वायर के भयो त क्यान्सल भयो, प्लस के स्क्वायर र प्लस के स्क्वायर के भयो त क्यान्सल भयो, इक्वल टु भन्दा यताउता छ त्यो क्यान्सल हुन्छ, अरू केही क्यान्सल हुन्छ होला त, अरू अहिले केही पनि क्यान्सल हुँदैन. सो हामीले के गरौँ त, यच र केलाई एकातिर राखौँ, अरू बाँकी सबैलाई उतातिर लगाउँ है. हेर्नुहोस्
यहाँ माइनस सिक्स एफ छ, त्यस्तै माइनस फोर के छ, नाइन प्लस फोर भनेको कति हो, थर्टिन प्लस थर्टिन इक्वल्स टू यतापट्टि माइनस टेन एच छ, माइनस एट के छ, अनि ट्वेन्टी फाइभ छ, प्लस ट्वेन्टी फाइभ. सो हेरौँ, माइनस सिक्स एच, यो माइनस टेन एच यता आउँछ, कति हुन्छ, प्लस फोर एच हुन्छ. माइनस फोर के, माइनस एट के यता आउँछ, कति हुन्छ, प्लस फोर के. मैले के गरेँ, यसलाई यतातिर ल्याएँ, यसलाई यतातिर ल्याएँ. अब यो थर्टिनलाई म उतातिर लग्छु, यहाँ ट्वेन्टी फाइभ छ, ट्वेन्टी फाइभ माइनस थर्टिन भनेको कति हुन्छ, तेह्र दुना छब्बिस, बाह्र हुन्छ. हो अब यहाँ हेर्नु, यहाँ हामीले फोर कमन लिन सकिन्छ, एच प्लस केको भ्यालु कति आयो, टुवेल्भ आयो आयो, अर यच प्लस केको भ्यालु कति आयो, थ्री आयो आयो. अब हेर्नुहोस्, हामीले सबै यो लफडा के गर्नु छ, सेन्डर निकाल्न गर्दैछौँ, सेन्डर निक्लिन्छ. हेर्नु, यचको भ्यालु कति छ, यहाँ टुके प्लस वान बाई थ्री छ, हो त, यहाँ यचको ठाउँमा टुके प्लस वान बाई थ्री राख्न पाइयो, अर यचको ठाउँमा टुके प्लस वान बाई थ्री, टुके प्लस वान बाई मैले थ्री राख्न पाएँ, र अरू जस्ताको तस्तै प्लस के इज इक्वल टु थ्री. त्यसो भए अब यहाँ एलसिएम आयो कति, थ्री आयो, टू के प्लस वान प्लस थ्री के इक्वल्स टू थ्री भयो, अर टू के प्लस थ्री के भनेको फाइभ के प्लस वान, यो थ्री र थ्री थ्री मल्टिप्लाई भयो, कति भयो त, नाइन. त्यसो यहाँबाट के को भ्यालु आउँछ कि आउँदैन, आउँछ, अर फाइभ के इज इक्वल टू नाइन माइनस वान भनेको कति भयो, एट. एकछिन, थ्री एक्स माइनस टू के प्लस वान, टू के प्लस वान, टू के प्लस वान बाई थ्री, ठिक छ है. अर्को फाइभकोमा फोर, थ्रीकोमा टू, फाइभकोमा फोर, थ्री माइनस एच, टू माइनस के, फाइभ माइनस एच, फोर माइनस के, ल ठिक छ. माइनस सिक्स एच, माइनस फोर के, माइनस टेन एच, माइनस एट के, ल यो पनि ठिक छ है. म चेक गर्दैछु किन यहाँ फ्र्याक्सनमा आइरहेछ भनेर है. अब माइनस सिक्स एच प्लस माइनस टेन एच, माइनस फोर के, माइनस एट के, प्लस नाइन र फोरले फोर्टिन, यहाँ छ ट्वेन्टी फाइभ. ओ यहाँ मिस्टेक भएछ, त्यही भएर मिस्टेक भएको. यहाँ के मिस्टेक भएछ भन्दाखेरिकन, हामीले ट्वेन्टी फाइभ र एट, ट्वेन्टी फाइभ र सिक्सटिन जोड्नु पऱ्यो नि त, यो ट्वेन्टी फाइभ र यो सिक्सटिन जोडेर लेख्नु पऱ्यो नि त यहाँ, ओके होइन. सो हाम्रो यहाँ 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 मिस्टेक भइरहेछ है त. ल हेर, ट्वेन्टी फाइभ र सिक्सटिन कति हुन्छ, ट्वेन्टी फाइभ र टेन थर्टी फाइभ, थर्टी फाइभ र सिक्सले फोर्टी वान. हेरौँ है, ट्वेन्टी फाइभ प्लस सिक्सटिन भने कति हुन्छ, यस फोर्टी वान हुन्छ, कति हुन्छ, फोर्टी वान हुन्छ, फोर्टी वान भयो. अब फोर्टी वान माइनस थर्टिन गर्नु पऱ्यो, फोर्टी वान माइनस थर्टिन भनेको हाम्रो हुन्छ ट्वेन्टी एट. सो यहाँ पनि हुन्छ ट्वेन्टी एट, ट्वेन्टी एट बाई फोर भनेको कति हुन्छ, सेभेन. त्यही भएर यहाँ पनि सेभेन, अनि यहाँ पनि सेभेन. यहाँ पनि सेभेन, ल हेरौँ है, यहाँ पनि सेभेन, सेभेन थ्री छ ट्वेन्टी वान, ट्वेन्टी वान माइनस वान ट्वेन्टी, के को भ्यालु कति आयो, फाइभ आयो, के को भ्यालु आयो, फाइभ. सो एचको भ्यालु कति आयो, एचको भ्यालु टू के प्लस वान बाई थ्री हो, सो टू इन्टु फाइभ प्लस वान बाई थ्री, टू के प्लस वान बाई थ्री कति आयो, टू फाइभ जा टेन प्लस वान भनेको इलेभेन बाई, यो चाहिँ फ्र्याक्सनमै आउने रहेछ, इलेभेन बाई थ्री आयो है. ल अब हामी जाउँ के निकाल्नको लागि, इक्वेसन निकाल्नको लागि. हामीलाई के सोधेको छ हेरौँ, हामीलाई यो सर्कलको इक्वेसन निकाल्नु भनेको छ. हामीले यच र केको भ्यालु निकालिसक्यौँ, अब रेडियस पनि हामीले निकाल्न सक्छौँ. यो इक्वेसन हेर्नुहोस्, यहाँ हामीले यो इक्वेसन अथवा यो इक्वेसनमा यच र केको भ्यालु हाल्यो भने रेडियसको भ्यालु मजाले निक्लिन्छ हो. सो फ्रम इक्वेसन थ्री, यो इक्वेसन म कपी गर्दैछु, ल कपी भयो है त,
यहाँ गएर म के गर्छु त पेस्ट गर्छु ल। यो हाम्रो के हो त इक्वेसन 3 हो है। अब यहाँ हेर्नुस् आर 3 माइनस एच को भ्यालु कति आयो 11 मा 3 आयो चेक गर्नु होला है काई के रङ हुन सक्छ फ्र्याक्सन मा किन आयो फ्र्याक्सन मा आउन त आउन पनि सक्छ है नआउन सक्ने होइन आउन सक्छ तर जेनेरली नआउनु पर्ने हो केही क्याल्कुलेसन रङ हुन सक्छ तर यो प्रोसेस एकदमै ठीक छ यही प्रोसेसले तपाईहरुले गर्ने। अनि 2 माइनस के भनेको कति छ हाम्रो के भनेको 5 छ 5 को स्क्वायर इज इक्वल्स टु रेडियस को स्क्वायर सो यो हिसाब गर्ने हो भने 3 3 जा 9 माइनस 11 बाइ 3 को स्क्वायर प्लस माइनस 3 को स्क्वायर भनेको यो डाइरेक्टली 9 भयो इज इक्वल्स टु रेडियस को स्क्वायर अर 9 माइनस 3 भनेको 9 माइनस 11 10 11 माइनस 2 बाइ 3 माइनस 2 बाइ 3 को स्क्वायर भनेको कति हुन्छ 4 बाइ 9 प्लस 9 इज इक्वल्स टु आर स्क्वायर ठीक छ 9 माइनस 11 भनेको कति हो 9 10 11 माइनस 2 हो माइनस 2 को स्क्वायर 4 3 को स्क्वायर 9 सो यहाँ हामीले एलसीएम लिउँ 4 प्लस 9 इज 81 बाइ 9 इज इक्वल्स टु रेडियस को स्क्वायर सो 81 प्लस 4 भनेको 85 बाइ 9 भयो इज इक्वल्स टु रेडियस को स्क्वायर त रेडियस कति आयो रेडियस कति आयो त हाम्रो स्क्वायर रुट अफ 85 बाइ 9 भनेको रेडियस आयो हैन हाम्रो रेडियस को रेडियस भन्दा पनि रेडियस को स्क्वायर भयो नि काम पुगिहाल्छ हैन ल सो निकालौ अब सर्कल को इक्वेसन इक्वेसन अफ सर्कल के हुन्छ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टु रेडियस को स्क्वायर सो x माइनस h भनेको कति छ 11 बाइ 3 यसको स्क्वायर प्लस y माइनस k भनेको कति छ 5 छ 5 को स्क्वायर रेडियस को स्क्वायर कति छ 85 बाइ 9 छ सो यहाँ अब हामी क्याल्कुलेट गरौँ है त 3x माइनस 11 बाइ 3 को स्क्वायर y माइनस 5 को स्क्वायर इक्वल्स टू 85 बाइ 9 ल अब यसलाई क्याल्कुलेट गर्दै जाउँ पहिला यस्तो यस्तो क्वेसन पनि आउन सक्छ होइन सो कसरी गर्ने भन्दाखेरि अब यहाँ फर्मुला हालौँ ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस् कति हुन्छ 9x स्क्वायर माइनस 2 3 जा 6 6 इन्टु 11 66x अनि प्लस 11 को स्क्वायर 121 डिवाइडेड बाई 3 को स्क्वायर 9 प्लस वाई स्क्वायर माइनस 5 टू जा 10 वाई प्लस 5 को स्क्वायर 25 इज इक्वल टू 85 बाई 9 अर अब हेरौँ 9 यहाँ पुरै एलसीएम आयो कति 9 एलसीएम आयो सो 9x स्क्वायर माइनस 66x प्लस 121 प्लस 9y स्क्वायर माइनस 9 डेन्जर 90y प्लस 25 इन्टु 9 भनेको कति हुन्छ 25 400 25 200 त 225 इज इक्वल्स टु 85 बाइ 9 भयो यो 9 र यो 9 के भयो त क्यान्सल भयो त कति आयो भ्यालु यो हिसाब गरौँ 9x स्क्वायर प्लस 9y स्क्वायर माइनस 66x माइनस 90y त्यसपछि 121 प्लस 121 र 225 जोड्दा कति हुन्छ 121 प्लस 225 जोड्दाखेरि 346 हुन्छ र 85 यता आएर के हुन्छ सबट्र्याक्ट हुन्छ 346 माइनस 85 गर्ने हो भने 261 इज इक्वल्स टु 0 यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। अब यहाँ केही हामीले कमन लिन सक्छौँ भने कमन लिउँ है त मलाई लागिरहेको छ 3 कमन आउँछ 3 कमन आउँछ है ल हेर्नुहोस् 3 कमन आयो भने के बाँकी रहन्छ 3x स्क्वायर बाँकी रहन्छ यहाँ 3y स्क्वायर बाँकी रहन्छ 66 बाइ 3 भनेको कति हुन्छ 22x अनि माइनस 30y प्लस 261 बाइ 3 भनेको कति हो त्यो भनेको 87 इज इक्वल टु 0 3 कमन आयो यो कमन यता गएर के हुन्छ डिभाइड हुन्छ 0 बाइ 3 भनेको 0 नै हुन्छ
त्यही भएर यो चाहिँ हाम्रो के भयो त सर्कलको रिक्वायर्ड इक्वेसन भयो। सो तपाईँहरूले यो प्रब्लममा यसरी सल्भ गर्नुहोला है। कहिलेकाहीँ यसको भ्याल्यु यसरी फ्र्याक्सनमा आयो भने कसरी गर्ने रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो है त। त्यसरी क्वेसन देखेर नआत्तिनु होला, कहिलेकाहीँ फ्र्याक्सनमा पनि भ्यालुहरू आउन सक्छ। ल यो तपाईँले स्क्रिनसट गर्नुहोस् पहिला, यति यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि म तपाईँलाई अरू देखाउँछु। अब यो स्क्रिनसट गर्नुहोस्, यति गर्नुहोस् अनि लास्टमा यति स्क्रिनसट गर्नुहोस् ल। अब हामी भन्छौँ आजको हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर सेभेनमा है त। र यो क्वेसन नम्बर जुन सेभेन छ, यो क्वेसन एकदमै धेरैचोटि तपाईँहरूलाई बोर्ड एक्जाममा सोधेको क्वेसन हो है। एकदमै धेरैचोटि तपाईँहरूलाई यो क्वेसन चाहिँ हाम्रो बोर्ड एक्जाममा सोधेको छ। सो यो क्वेसन हामी गरौँ कसरी गर्ने। एउटा सर्कल मैले बनाउँछु, कसरी भनेको के छ हेरौँ है। एउटा सर्कल यहाँ छ, अब हेर्नुहोस् फाइनल इक्वेसन अब सर्कल पासिङ थ्रु द पोइन्ट, तिनवटा पोइन्ट दिएको छ, तिनवटा पोइन्टबाट यो सर्कल पास भएको छ। सो एउटा पोइन्ट यो होला, अर्को यो होला, अर्को पोइन्ट यो होला। मैले यो पोइन्टको नाम लेखेँ 1, 2, अर्को पोइन्ट छ 3, -4, अर्को पोइन्ट छ 5, -6। ल अब यो सेन्टर के भयो, यसको सेन्टर यचकोमा के त भइहाल्यो नि। अब हेर्नुहोस् सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको नि रेडियस, सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको नि रेडियस, सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको पनि के हो त रेडियस नै हो। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि, वी नो हामीलाई सर्कलको इक्वेसन थाहा छ, यक्स माइनस यचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल टु आर स्क्वायर हो, यही हो। हो अब तपाईँहरूलाई यो सबै पोइन्टहरू थाहा छ, यो सबै पोइन्टबाट के हुन्छ सर्कल पास हुन्छ। भनेपछि यो पोइन्टबाट पास हुन्छ भने यक्सको भ्यालु 1, वाईको भ्यालु 2 हाल्न मन हाल्न पाइन्छ, पाइन्छ, यसरी पनि गर्दा पाइयो। सो नाउ हामीले के गर्न पाइयो, एक्सको ठाउँमा 1, वाईको ठाउँमा 2 हाल्न पाइयो। त 1 - 2 होल स्क्वायर, सरी 1 - h होल स्क्वायर, एचको होल स्क्वायर प्लस वाई भनेको 2 - k होल स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर, यसरी पनि मैले गर्न पाएँ यसलाई इक्वेसन 2 माने। त्यस्तै अर्को यदि यो पोइन्ट लिने हो भने 3 - hको होल स्क्वायर प्लस -4 छ, सो -4 - kको होल स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर, यसलाई मैले इक्वेसन 3 माने। र अर्को 5 - 6 छ, 5 - hको होल स्क्वायर प्लस -6 - kको होल स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर, यसलाई मैले इक्वेसन 4 माने। सो अघिको क्वेसनमा हामीले यो क्वेसनमा हामीले यी यो क्वेसनमा पनि त यही त गरेको हो हामीले खासमा भन्ने हो भने यी होइन, 3, 2 छ, एचके छ, त हेर्नुहोस् 3 - hको होल स्क्वायर प्लस 2 - kको होल स्क्वायर इज इक्वल टु आर स्क्वायर, डिस्टेन्स फर्मुलाबाट आएको रहेछ नि त यो कुरा है, डिस्टेन्स फर्मुलाबाट आएको रहेछ यो कुरा। यहाँ मैले डिस्टेन्स फर्मुला तरिकाबाट तपाईँलाई बुझाएँ र यहाँबाट म यहाँ चाहिँ मैले तपाईँलाई इक्वेसनबाट आएको है भन्ने कुरा बुझाएँ। त तपाईँलाई जुन बुझ्न सजिलो लाग्छ त्यो तपाईँले कुरा बुझेर गर्नुहोला है। ल अब हामी के गर्छौँ भन्दाखेरि, हामीले यहाँ मूलभूत रूपमा एच र केको भ्यालु निकाल्नु पऱ्यो, सेन्टर निकाल्नु पऱ्यो अनि रेडियस निकाल्नु पऱ्यो। यदि मैले एच र केको भ्यालु निकालेँ भने हेर्नुहोस् त इक्वेसन 1 हालिदिँदा पनि भयो, इक्वेसन 2 हालिदिँदा पनि भयो, इक्वेसन 3 पनि हालिदिँदा, के अरे 2, 3, 4 जहाँ हाले पनि रेडियसको भ्यालु निक्लिन्छ। सुरुमा हामीले एच र केको भ्यालु निकाल्छौँ। अब एच र केको भ्यालु निकाल्नको लागि हामीलाई कम्तीमा पनि दुईवटा इक्वेसन चाहिन्छ, किनकि दुईवटा भेरिएबल छ एच र के, दुईवटा इक्वेसन चाहिन्छ। अब दुईवटा इक्वेसन चाहिँ हामीले यो इक्वेसनहरूबाट निकाल्छौँ, यो दुईवटा र यो दुईवटा लिएर पनि हुन्छ, अथवा 2 र 4 लिनुहोस्, 2 र 3 लिनुहोस्, 3 र 4 लिनुहोस्, 2 र 4 लिनुहोस्, जे गरे पनि दुईवटा इक्वेसन लिएर, दुईवटा इक्वेसन लिएर दुईवटा अर्को छुट्टै इक्वेसन लिनियर इक्वेसन बनाउनुहोस्। त म के गर्छु भन्दाखेरि इक्वेसन चाहिँ म अब 2 र 3 लिँदैछु है ल, फ्रम इक्वेसन 2 and 3। ल म चाहिँ म सानो ह्यान्डराइटिङमा लेख्छु, यता आदि लेख्छु है नि, हेर 1 - hको होल स्क्वायर प्लस के छ 2 - kको होल स्क्वायर इज इक्वल टु यहाँ के छ
थ्री माइनस एच को होल स्क्वायर प्लस माइनस फोर माइनस के को होल स्क्वायर यो पनि आर स्क्वायर यो पनि आर स्क्वायर त्यही भएर यो लेफ्ट ह्यान्ड साइड र यो लेफ्ट ह्यान्ड साइड के छ बराबरी गर्न पाइयो त वन को स्क्वायर वन माइनस टू एच प्लस एच स्क्वायर यहाँ टू को स्क्वायर फोर माइनस टू टू जा फोर के प्लस के स्क्वायर यतापट्टि थ्री को स्क्वायर नाइन माइनस थ्री टू जा सिक्स एच प्लस एच स्क्वायर प्लस अब यहाँ हेर्नुहोस् यहाँ के गर्ने यो ए हो माइनस फोर भनेको ए हो अनि माइनस बी को स्क्वायर सो ए माइनस बी को स्क्वायर के हुन्छ ए भनेको माइनस फोर को स्क्वायर फोर अनि बिचमा माइनस भएको कारणले ए माइनस बी हो नि त ए माइनस बी हो त्यही भएर माइनस टू एबी टू ए भनेको माइनस फोर छ बी भनेको कति छ के छ कति आयो माइनस एट के आयो सो माइनस एट के र यो माइनस मल्टिप्लाई गर्दाखेरि प्लस एट के भयो अनि प्लस के को स्क्वायर के स्क्वायर मैले अहिले जुन कुरा भने नि यहाँ हो यहाँ चाहिँ विद्यार्थीहरूले रङ गर्छन् कि तपाईँले मैले तपाईँलाई यहाँ सिकाएँ यो एट के कसरी आयो त्यो कुरा तपाईँले बुझ्नु होला है मैले त्यहाँ लेखेको कुरा एक्चुली भिडियो रिमाइन्ड गरेर हेर्नुहोस् अब के कट्छ क्यान्सल गरौँ कट्ने कुराहरूलाई क्यान्सल गरौँ ल हेरौँ यहाँ एच स्क्वायर छ यहाँ एच स्क्वायर छ यो क्यान्सल भयो यहाँ के स्क्वायर छ यहाँ के स्क्वायर छ क्यान्सल भयो अरू कुनै कट्छ अरू केही कुरा पनि गर्दैन है अब हिसाब गर्नु पऱ्यो ल हेरौँ यहाँ माइनस टू एच यहाँ माइनस फोर के अनि वान र फोर जोड्दा कति हुन्छ फाइभ प्लस फाइभ यतापट्टि यहाँ माइनस सिक्स एच अनि यहाँ प्लस एट के अनि नाइन र फोर जोड्दा कति हुन्छ प्लस थर्टिन त्यसो भएको कारणले यहाँ कति आउँछ त हेर्नुहोस् अब माइनस टू एच माइनस सिक्स एच यता आउँदा के हुन्छ प्लस सिक्स एच हुन्छ सो प्लस फोर एच भयो माइनस फोर के छ यहाँ प्लस एट के छ सो यो माइनस फोर के छ प्लस एट के यतातिर आउँदा माइनस एट के हुन्छ एट फोर टुवेल्भ के भयो इज इक्वल टु यहाँ थर्टिन छ यो फाइभलाई मैले उतातिर लगेँ थर्टिन माइनस फाइभ कति हुन्छ एट हुन्छ त्यसो भए यहाँबाट हेर्नुहोस् फोर कमन आयो एच माइनस थ्री के इक्वल्स टु कति भयो त एट भयो अर एच माइनस थ्री के भनेको हाम्रो फोर टू जा एट टू आयो सो एच को भ्यालु के आयो त टू प्लस थ्री के आयो यसलाई मैले इक्वेसन फाइभ माने यो क्यालकुलेसन गरेको त्यही राम्ररी हेर्नु होला बुझ्नु होला है यसलाई मैले काट्दै गएर एउटा यहाँ इक्वेसन यस्तो बनाएँ यच र केको टर्ममा कुन कुन इक्वेसन लिएर इक्वेसन टू र थ्री लिएर अब इक्वेसन मैले टू र फोर लिँदा पनि हुन्छ थ्री र फोर लिँदा पनि हुन्छ जुनसुकै लिँदा पनि हुन्छ है त मैले यसरी यता गरेँ अब म फ्रम इक्वेसन थ्री एन्ड फोर ल थ्री र फोर लिएँ है सो हेरौँ के छ थ्री र फोरमा थ्री माइनस एच माइनस फोर माइनस के होल स्क्वायर छ सो लेखौँ थ्री माइनस एच को होल स्क्वायर प्लस माइनस फोर माइनस के को होल स्क्वायर इज इक्वल्स टू फाइभ माइनस एच को होल स्क्वायर प्लस माइनस सिक्स माइनस के को होल स्क्वायर ल अब यसलाई क्यालकुलेसन गर्दै जाउँ है त के कति आउँदो रहेछ त हेरौँ ब्राकेट खोलौँ थ्री माइनस एच को होल स्क्वायर भनेको कति हो नाइन माइनस थ्री टू जा सिक्स एच प्लस एच को स्क्वायर प्लस माइनस फोर माइनस के को स्क्वायर के हो यहीँ गर्नुभएको छ है यहीँ गर्नुभएको छ यही कुरा तपाईँले सार्दा पनि भयो सो माइनस फोरको स्क्वायर सिक्सटिन माइनस फोरको स्क्वायर भनेको सिक्सटिन ओहो मैले यहाँ गल्ती गरेछु है माइनस फोरको स्क्वायर यहाँ सिक्सटिन हुन्छ यहाँ मैले गल्ती गरेछु माइनस फोरको स्क्वायर यहाँ कति हुन्छ सिक्सटिन हुन्छ यहाँ सिक्सटिन हुन्छ यहाँ एट आउँदैन यो इक्वेसन रहनु भयो है त यहाँ करेक्सन गरौँ पहिला है ल माइनस फोरको स्क्वायर यहाँ सिक्सटिन हुन्छ सिक्सटिन प्लस नाइन भनेको ट्वेन्टी फाइभ हुन्छ है ट्वेन्टी फाइभ हुन्छ ट्वेन्टी फाइभमा फाइभ घट्यो भने यहाँ कति हुन्छ ट्वेन्टी हुन्छ यहाँ पनि ट्वेन्टी हुन्छ ट्वेन्टी सो एच माइनस थ्री के भने कति आयो फोर फाइभ जो ट्वेन्टी फाइभ आयो
सो एच को भ्यालु कति आयो 5 प्लस 3 के आयो है त एच को भ्यालु आयो 5 प्लस 3 के ल एला चाहिँ मैले इक्वेसन 5 माने सो यहाँ पनि 16 त्यस्तै गरिकन प्लस 16 प्लस 8 के प्लस के स्क्वायर इज इक्वल टू यो गरौ 5 को स्क्वायर 25 माइनस 5 टू जा 10 यच 10 एच प्लस यच स्क्वायर गर्दै जाऊ है त मैले यतातिर सारे अलि अटेन प्लस माइनस 6 को स्क्वायर 36 अनि माइनस माइनस प्लस हुन्छ 2ab 26 जा 12 सो 12 के प्लस के को स्क्वायर यति आयो के क्यान्सल भयो एच स्क्वायर क्यान्सल के स्क्वायर क्यान्सल सो यहाँ भयो माइनस 6 एच प्लस 8 के अनि 9 र 16 जोड्दा कति हुन्छ प्लस 25 यतापट्टि माइनस 10 एच प्लस 12 के अनि प्लस 25 र प्लस 36 मैले यहाँ जोडिन किन जोडिन भन्दाखेरि यो प्लस 25 र यो प्लस 25 के हुन्छ त क्यान्सल हुन्छ त्यसो भए कति आयो हिसाब गरौँ है त माइनस 6 एच छ माइनस 10 एच यता आउँछ प्लस 10 एच भयो सो माइनस 6 एच प्लस 10 एच भनेको 4 एच भयो यहाँ 8 के छ प्लस 8 के छ यहाँ 12 के छ 12 के त आउँदा सब्ट्र्याक्ट हुन्छ माइनस 12 के सो 8 माइनस 12 भनेको माइनस 4 के इज इक्वल टु यो 36लाई मैले यति राखेँ सो यहाँबाट 4 कमन आयो भने कति मागिरह्यो एच माइनस के भनेको 36 एच माइनस के को भ्यालु कति आयो त 9 फोर 36 भनेपछि 36 बाई 4 भनेको 9 आयो अब हेर्नुहोस् यतापट्टि हेरौँ यचको भ्यालु कति छ 5 प्लस 3 के छ यहाँ 5 प्लस 3 के तपाईँहरूले राख्न सक्नुहुन्छ यचको ठाउँमा 5 प्लस 3 के तपाईँहरूले राख्न सक्नुहुन्छ है सो यचको ठाउँमा म के गर्छु त 5 प्लस 3 के यहाँ राख्छु अर 5 प्लस 3 के अनि यहाँ माइनस के छँदैछ इज इक्वल टु 9 अर 5 प्लस 2 के इज इक्वल टु 9 अर 2 के को भ्यालु कति आयो 9 माइनस 5 भनेको 4 आयो सो के को भ्यालु कति आयो 2 आयो यच को भ्यालु कति आयो यच को भ्यालु आयो यहाँबाट हेर्नुहोस् 5 प्लस 3 के छ 5 प्लस 3 टाइम्स के भनेको 2 सो 5 प्लस 6 भनेको 11 आयो यच र के को भ्यालु हाम्रो आयो अब रेडियस भन्दा हामीले निकाल्न सक्छौँ हो कि होइन सो हेर्नुहोस् रेडियस निकाल्नको लागि हामी के गर्छौँ त हामी यो इक्वेसन यो इक्वेसनलाई कपी गर्छौँ ए इक्वेसन 2 इक्वेसन 3 इक्वेसन 4 जुनसुकै इक्वेसनमा तपाईँले यो एच र के को भ्यालु हाल्नुभयो भने रेडियस हामीले निकाल्न सक्छौँ सो मैले इक्वेसन 3 नै लिएँ है त ल इक्वेसन मैले 3 नै लिँदैछु तल जाउँ फ्रम इक्वेसन 3 ल यो हाम्रो के हो त इक्वेसन 3 हो है ल यहाँबाट अब हामीले यच र के को भ्यालु हालेर के निकाल्न सक्छौँ रेडियस निकाल्न सक्छौँ 1 माइनस यचको भ्यालु कति आएको छ 11 प्लस 2 माइनस के को भ्यालु कति आएको छ 2 इज इक्वल टु रेडियसको स्क्वायर भनेपछि त यो आयो कति माइनस 10 को स्क्वायर भनेको 100 प्लस यो 0 को स्क्वायर 0 इज इक्वल टु रेडियसको स्क्वायर त देयरफोर रेडियस भनेको स्क्वायर रुट अफ 100 भनेपछि हाम्रो आयो 10 युनिट्स त हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको थियो भन्दाखेरि सर्कल पास हुने 3 पोइन्ट दिएको थियो अब हामीलाई निकाल्नु भनेको थियो त्यसको इक्वेसन हामीले अहिलेसम्म के गर्यौँ सेन्टर निकाल्यौँ रेडियस निकाल्यौँ अब इक्वेसन हामी निकाल्छौँ एकदमै लामो क्वेसन हुन्छ यो लामो एन्सर हुन्छ यो भनौँ तर धेरैचोटि सोधेको क्वेसन हो है
सो गर्ने प्रोसेस तपाईहरुले याद गर्नुभयो होला कसरी गर्ने रहेछ सो इक्वेसन अफ सर्कल भनेको के हुन्छ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर और x माइनस हेर्नुस् त h र k को भ्यालु कति आएको छ h को भ्यालु 11 k को भ्यालु 2 सो 11 को स्क्वायर प्लस y माइनस 2 को स्क्वायर इज इक्वल टू रेडियस को स्क्वायर भनेको 10 को स्क्वायर और a square minus 22x plus 121 plus y square minus 2 to the 4y plus 4 is equals to 100. So, x square plus y square minus 22x minus 4y. x is equal to 125. And x is equal to 125. What is the god? What is the god? Plus 25 is equal to 0. यो नै के भयो त हाम्रो त्यो सर्कलको रिक्वायर्ड इक्वेसन भयो इज रिक्वायर्ड इक्वेसन अफ द सर्कल इट इज आवर आन्सर है सो तपाईहरुले चाहिँ के गर्नु पर्यो यो स्क्रिनशट गर्नु पर्यो अब एकदमै धेरै छ तपाईलाई म लाइन बाइ लाइन देखाउँछु है ल यदि स्क्रिनशट गर्नु पहिला यत्र के के भयो यहाँ निकालिएको छ त्यसपछि यो स्क्रिनशट गर्नु ल र यो सँगसँगै हाम्रो आज सर्कलको हामीले लङ क्वेशनहरु पनि सकिसकेका छौ र यो भन्दा अगाडिको भिडियोमा हामी लेक्चर 1 भिडियो बनाइसकेका छौ यो भिडियो तपाईले हेर्नु होला जसमा हामीले विभिन्न यो सर्कलको डिफिनिसनहरु अनि त्यसपछि फर्मुलाहरु हामीले के के कुरा पढ्नु पर्ने रहेछ सेकेन्ड डिग्री इक्वेसन भनेको के हो अनि यसका विभिन्न फर्मुलाहरु पढेका थियौ र एस्ता सर्टेन क्वेशनहरु पनि हामीले गरेका थियौ है सो यो सबै तपाईहरुले गर्न सक्नुहुन्छ अगाडिको भिडियोहरु हेर्नु होला र हाम्रो यो सँगसँगै सर्ट सर्कलको सर्ट क्वेशन र लङ क्वेशन सबै हाम्रो सकिएको छ है त टोटल हामी सकिसकेका छौ र यदि तपाईलाई अरु एस्तै हाम्रो कन्टेन्टहरु एस्तै भिडियोहरु हेर्न मन छ भने तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला त्यहाँ हामीले नर्सरी क्लास देखि ब्याचलर मास्टर सम्मको हरेक विषयको ओल्ड क्वेशन मोडल क्वेशन चैप्टर वाइज क्वेशन कन्सेप्ट बेस्ड क्वेशन सब प्रकार को क्वेशन को सोलूसन्स को भिडियो बनाएका छौ हामीले 50,000 भन्दा पनि धेरै भिडियो बनाइसकेका छौ र अहिले पनि हरेक दिन 5 देखि 6 लाख विद्यार्थीहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट फ्री अफ कस्ट निशुल्क रूपमा पढिराख्नु भएको छ सो तपाईले पनि यो सुनौलो मौकाको फाइदा उठाउनु होला युट्युबमा मात्र नभइकन फेसबुक टिकटक भाइबर व्हाट्सएप इन्स्टाग्राम यस्ता सबै सोशल मीडिया का प्लेटफर्म हामीले नेपाल अनलाइन स्कूल भन्ने ग्रुपहरु बनाएका छौ अकाउन्टहरु बनाएका छौ विशेष गरी टिकटक मा र भाइबर मा एकदमै धेरै चलेको छ सो तपाईहरुले त्यहाँ गएर नेपाल अनलाइन स्कूल भनेर सर्च गर्नुभयो भने हाम्रो अकाउन्टहरु भेटाउनु हुन्छ हामीलाई फलो गर्नु होला त्यहाँ भएको भिडियोहरुलाई कन्टेन्टहरुलाई हेर्नु होला हामीले दिएको इन्फर्मेटिभ भिडियोहरुलाई हेर्नु होला जसले गर्दाखेरि तपाईहरुको नलेज पनि बढ्छ तपाईहरुको कन्सेप्ट पनि बलियो हुन्छ र एग्जाम त तपाईहरुले एकदमै फाडी हान्न सकिहाल्नु हुन्छ त्यसको कुनै चिन्ता छैन र यदि तपाईहरुलाई कहीं केही कन्फ्युजन भएको छ केही कुराहरु सोध्न मन लागेको छ केही कुरा जिज्ञासा मनमा केही जिज्ञासाहरु उत्पन्न भएको छ भने तपाईहरुले हामीलाई त्यो जिज्ञासाहरु राख्न सक्नुहुन्छ यो नम्बर 9849595895 यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्नु होला सर मलाई यस्तो समस्या छ अब तपाईको एकेडेमिक समस्या छ भने पनि भयो कुनै पर्सनल समस्या छ भने पनि भयो हामी तपाईहरुलाई दिन सक्ने सुझाव सल्लाह सजेसन्सहरु हामी दिन्छौं एकेडेमिकको त हामी पुरै हेरिहाल्छौं तपाईलाई कुनै प्रब्लमहरु चाहिँ आएन कसरी गर्ने ट्रिकहरु चाहियो अथवा कुनै सर्टकट मेथड छ कि अथवा बुझिएन कन्सेप्ट भने हामी तपाईलाई सबै बुझाइदिइहाल्छौं र तपाईहरुको कुनै पर्सनल समस्या छ भने पनि यो नम्बरमा तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ आफ्नो समस्याहरु भन्न सक्नुहुन्छ र हाम्रो भिडियोहरुलाई चाहिँ शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज बिदा दिन चाहन्छु हस्त तपाईहरुले आफ्नो भिडियो हाम्रो भिडियो अन्तिम समय दिनुभयो त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद